अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दोस्रो अध्यक्षको रूपमा झलनाथ खनाल, अष्टलक्ष्मी साक्य वा युवराज ग्यावालीलाई अध्यक्ष बनाउन सकिने प्रस्ताव गरेका छन्। यसअघि अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनसम्म 2 अध्यक्ष बनाउने प्रस्तावप्रति सहमति जनाउँदै यस्तो प्रस्ताव अघि सारेका हुन्। तर नेता नेपालले आफू दोस्रो अध्यक्ष बन्न तयार नभएको बताएका छन्। नेपाल पक्षको स्थायी कमिटीको बैठकमा नेता नेपालले नयाँ प्रस्ताव राखेका हुन्। यस क्रममा उनले ओलीले भनेझै महाधिवेशनसम्म 2 अध्यक्षको रूपमा पार्टी संरचना बनाउन सकिने संकेत दिएका हुन्। यस बाहेक दोस्रो पुस्ताका अरू नेताहरूलाई पनि दोस्रो अध्यक्ष बनाएर पनि आफू सहमतिका लागि तयार रहने नेपालको प्रतिक्रिया थियो। यसका लागि उनले भीमरावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डेलाई समेत दोस्रो अध्यक्षका लागि प्रस्ताव राखेका थिए। तपाईहरू अध्यक्ष बन्नुहोस्, यसमा मेरो सहयोग रहन्छ, तर दोस्रो अध्यक्ष बन्ने मेरो रुचि छैन, नेपालको चाहना र भनाई उद्धृत गर्दै नेपाल पक्षका एक नेताले बताएका छन्। तर एकल अध्यक्षको संरचनामा जानुपर्ने भए आफू तयार रहेको उनको भनाइ थियो। यससँगै उनले आगामी महाधिवेशनमा फेरि अध्यक्षको उम्मेदवार बन्ने संकेत समेत गरेका छन्। बैठकमा नेता नेपालले आफू एकताको बाधक नरहेको समेत दोहोर्याएका छन्। तर ओलीबाट आएको आम माफीको प्रस्ताव नियोजित रहेको उनले बताएका छन्। उक्त प्रस्तावमा अहंकार झल्किएको नेपालको भनाइ थियो। यसैगरी पार्टीगत पद्धति र संरचनालाई धुलिसात पारेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विरासतमाथि नग्न नृत्य गरिरहेका पार्टी अध्यक्ष केपी शर्मा ओली समूहको तारो माधव कुमार नेपालमाथि भएका छन्। नेपाल समूहलाई लाल गद्दार भनेर ओली गुटले सार्वजनिक रूपमा दुर्गन्ध आउने गरी सुरु गरिसकेका छन्। विधिको शासनमा विश्वास गरेर संसदीय पद्धतिमा अवस्था आउन सक्ने एमालेका अग्रगमनकारीहरूले ओली प्रतिगमनको हरेक कुटिल चालहरूलाई परास्त गरेपछि बालकोटको बारदलीबाट आएको बर्बराहटलाई त्यति धेरै अस्वाभाविक मान्नुपर्ने पनि रहेको छैन। जसको जे जस्तो चरित्र हो त्यसले त्यही नै गर्ने हो। माधव कुमार नेपालहरूले शेरबहादुर देउवाको पक्षमा मतदान गर्नुपर्ने परिस्थिति किन आयो? सबैभन्दा पहिले यसको छिनोफानो नगरी अर्को गद्दारको र को अग्रगमनकारी हो भन्ने चिन्न सकिन्न। केपी शर्मा ओलीलाई यो मुलुकको सर्वसत्ता कसरी बनायो त्यसको पहिचान नगरी को गद्दार हो को होइन जान्न सकिन्न। जनताले सदियौंदेखि मनमनमा पालेको समृद्ध हुने रहर, नागरिक भएर बाँच्ने अधिकारका साथ 2/3 बहुमतबाट संसदमा पुर्याएको जनताको अभिमतलाई कुल्चिएर कसले ताण्डव नृत्य गरिरहेको थियो त्यो नबुझिकन अझ झन केही पनि बुझ्न सकिन्न। शीतल निवास र बालुवाटारको मृदङ्गको लयमा कमरेड पुष्पलालदेखि मदन भण्डारीका विचारहरूको श्रृङ्खलाबद्ध हत्या नहेरी झन केही पनि बुझ्न सकिन्न। संसदीय सर्वोच्चतालाई स्वीकार गर्ने सबैको निम्ति प्रमुख प्रतिनिधि थलो सार्वभौम सांसद हो। सोभियत संघको पतन पश्चात संसदीय अभ्यासलाई स्वीकार गर्ने नीति अनुरूप मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादलाई स्वीकार गर्नेहरूको पनि मुख्य थलो सांसद नै हो। भण्डारीले आफ्नो विचारको पुष्टिकरणमा पटक पटक भनेकै कुरा हो, जनता जनता जनता। कमरेड पुष्पलालदेखि मनमोहन अधिकारीसम्म सबैको अर्जुन दृष्टि जनता नै हुन्। सदियौंदेखि वर्गीय उत्पीडनमा परेका, दबाइएका, हेपिएका मानिसहरूको पक्षमा आवाज बुलन्द गर्दै उनीहरूकै गुन्द्रीमा बसेर उनीहरूसँगै श्रम गरेर उनीहरूसँगै क्रान्तिका आवाज उठाएर हामीले संसदमा पठाएका हाम्रा नेताहरूले हाम्रो पक्षमा बोल्नेछन्, आवाज उठाउनेछन्, नीति बनाउनेछन्। दलित, महिला, उत्पीडित जाति जनजातिको मुक्तिको निम्ति जनताले जिताएका जनप्रेमीहरूले हामीलाई ओखती मुलो गर्नेछन्। ओखती नपाएर अकालमा मर्नु पर्ने छैन। महँगा कलेज स्कुलहरूमा पढेकाहरूले सधैँ अवसर पाउने चलन तोडिनेछ। आटो पिठो खाएर गाउँ बस्तीकै स्कुलमा पढेका हाम्रा छोराछोरीले पनि डाक्टर, इन्जिनियर, विज्ञ पढ्ने अवसर पाउनेछन्। महँगो दाम तिरेर डाक्टर, इन्जिनियर, नर्स, पाइलट बन्ने चलन तोडिनेछ। पैसाको बिटो देखाएर होइन कि विद्यार्थीको क्षमताको आधारमा उनीहरूले अध्ययन गर्न पाउनेछन्।
यो मुलुकमा दुखी गरिबका दिन आउनेछन् र त्यो दिन ल्याउन संसदमा हाम्रा नेताहरूले नीति बनाउनेछन्। जनमुखी नीति, गरिबमुखी नीति, यही नै त थियो पुष्पलालको सपना, यही नै त थियो जनताको बहुदलीय जनवादको अन्तर्य। तर त्यसो भइदिएन। जनताकै घर दैलोमा घुमेका नेताहरूमा दम्ब पलायो, अहंकारले बास गर्यो। हिजो सँगै भुटेका मकै खाएर खाली खुट्टा संगठन गर्न हिँडेका नेताहरूका अघि पछि दलालहरू जम्मा हुन थाले। यतिसम्म कि पार्टीका बैठकहरू बस्न आवश्यक ठानिएन, छलफल गर्न जरुरी मानिएन। जताततै भ्रष्टाचार र दुराचारका दुर्गन्ध वासै आउन थाल्यो। कमिटीगत रूपमा कुराकानी गरौं, पार्टीलाई गतिशील बनाउन भनेर बालुवाटारमै बैठक राख्दा समेत पार्टी अध्यक्ष ओलीलाई त्यो बैठकमा जान, बोल्न र कुराकानी गर्न मन लागेन। आफू प्रधानमन्त्री र अध्यक्ष भएपछि बाँकी सब मेरा रैती र खेताला हुन् भन्ने मन ग्रस्तीले ओलीलाई अहंकारको धराहरामा पुर्याएको थियो। आफ्ना आसेपासेहरूको सल्लाहमा पार्टी भित्रको बहसलाई पार्टीगत पद्धतिबाट टुङ्ग्याउनुको साटो संसदको हत्या गर्ने धृष्टता अध्यक्ष ओलीले गरेका थिए। यो सबै हाम्रो आँखाले देख्नु पर्यो। लेनिनवादी संगठनात्मक पद्धतिको कुरा गर्ने कम्युनिस्ट पार्टीको अध्यक्षले यसरी संसदकै वध गर्दा जनताको अपमान भयो कि भएन, यहाँनिर सोध्नुपर्ने प्रश्न हुन्छ। पार्टीलाई विधि र पद्धतिमा चलाऊ भन्ने लाल गद्दार हुन्छ कि पार्टीका कुनै पनि बैठकलाई दूत काट्दै सरकारी खर्चमा आफ्नै नेता विरुद्ध र्याली गर्दै हिँड्ने व्यक्ति गद्दार हुन्छ। पार्टीलाई जीवन्त राख्नको निम्ति निरन्तर संघर्ष गर्ने माधव नेपाललाई असाध्यै निम्छारो भाषामा अपमानित गर्दै उडा तहसम्मै माधव नेपालको विचार निकट भयो कि सिधै हाल्ने व्यक्ति पार्टीको निम्ति गद्दार हो कि पार्टीलाई पार्टीकै शैलीमा चलाऊ भन्ने व्यक्ति गद्दार हो, यसको जवाब ओली गुटले जनअदालतमा दिनुपर्नेछ। ओली गुटको सर्वसत्तावादी सोच र कीर्तिले गर्दा राष्ट्रपति जस्तो मर्यादित संस्थाको साख पनि रक्षानमा पुग्यो। जनताले कम्युनिस्टहरू भनेका यस्ता हुँदा रहेछन् भन्ने दिन आयो। मध्यरातमा गुप्त षड्यन्त्र पूर्वक बनिएका हरेक तानाबाना संवैधानिक आयोग र निकायहरूमा आफ्ना भ्राउटेहरूलाई भर्ती गरेर पद्धतिलाई ध्वस्त बनाइएका परिघटना क्षमताको आधारमा भन्दा पहुँच र निकटताको आधारमा आफ्नाहरूलाई राज्यको महत्वपूर्ण अङ्गमा पुर्याएर गरिएको राज्यकोषको दोहन हेर्दा आफूलाई वामपन्थी हुँ भन्नेको पनि समेत शिर लज्जाले निहुरिन अवस्था आएको थियो। समृद्धिको सपना देखेका जनताहरूले पर्खिरहे सरकारमा नेतृत्व गर्ने सुध्रिन्छ कि भनेर। माधव नेपाल लगायतका नेताहरूले खबरदारी गरिरहे, यसरी भएन आउनुहोस् बहस गरौं भनेर पद्धति पूर्वक चल्न खोज्ने लाल गद्दार कि विधि पद्धतिलाई धुली साफ पार्दै सिंगो पार्टी ध्वस्त पार्ने व्यक्ति गद्दार हुन्छ। पहिलो पटक सार्वभौम संसदको वध गरेर नपुगेर फेरि षड्यन्त्र पूर्वक दोस्रो पटक दुनियाँले देख्ने गरी छल कपट गरेर जनताको मतको खिल्ली उडाउने ओली गुट गद्दार कि त्यसको प्रतिवाद गर्ने माधव नेपाल गद्दार। भारतीयहरूले सडक खनिरहँदा सरकारले थाहा पाएन। नाकाबन्दीका बेला देशभक्तको छवि बनाएका ओलीले कालापानी, लिपुलेक, लिम्पिया धुराको नक्सा ल्याए। सिंगो सांसदले एक मतले नयाँ नक्साको समर्थन गर्यो। भारत प्रस्त भनिएको मधेसवादी दलले समेत देश विरुद्ध बोल्ने सांसदलाई ठेगाना लगाएर देशको अखण्डताको पक्षमा बोल्यो। जब सामन्त गोयलहरू मध्यरातमा बालुवाटार प्रवेश गरी तब ओलीको राष्ट्रवादी जामा च्यातियो। अझै वैराग त चुच्चे नक्सा समेटिएको पाठ्यक्रम गोदाममा थन्काएर अर्को जात्रा देखाएपछि भयो। मार्क्सवाद लेनिनवादका कुरा गर्ने कम्युनिस्ट पार्टीको अध्यक्षले ठोरीमा राम जन्मभूमि देखे। मोदीको हिन्दुत्वको लयमा लय मिलाउँदा जनवादको धुलीसात भयो। पार्टीमा परिणत भयो। देशभक्तिको नक्कली मुकुण्डो उत्रिएपछि सक्कली अनुहार देखाइदिने माधव नेपाल लाल गद्दार कि भारतीय संस्थापनसँग सत्ता जोगाउन घुँडा टेक्ने लाल गद्दार। त्यसो त नेपालको वामपन्थी आन्दोलनमा गद्दार भनिने कुरा कुनै नौलो कुरा होइन।
मालेले पुष्पलाललाई गद्दार भन्यो, मोहन विक्रम सिंहलाई धेरैले गद्दार भने, प्रचण्डलाई विप्लवले गद्दार भने, अहिले ओलीले माधव नेपाललाई गद्दार भन्दैछन्। माधव नेपाललाई गद्दार भनिरहँदा आम कार्यकर्ताले ओलीलाई सोधेको एउटै प्रश्न थियो, तपाईले हरेक पटक गरेका कामहरूमा सत्यता र इमानदारीता थियो कि संसदमा आएर आफूले गरेका कामहरूको बचाउ गर्ने आँट किन गर्नु भएन कमरेड? कार्यकर्ताले सोध्ने गरेका छन्। मदन भण्डारीले त महाधिवेशन नै छोडेर हिँडेका प्रदीप नेपाललाई त जिम्मेवारीको झोला बोकाएर पठाएका थिए, तर तपाई पार्टीले झोला बोकाइदियोस् भन्नेहरूलाई उल्टै शत्रु बनाएर पठाउनु भयो। अनि तपाई कसरी कुशल संगठन त नेता हुनुहुन्छ कमरेड? त्यसभन्दा एक कदम अघि आम नागरिकले सोधिरहेका छन्। सार्वभौम सांसदलाई देखि नसहने व्यक्ति तामझाम र लाभा लस्करका साथ निस्वस्त्र महाराजकै शैलीमा बालकोट आफू बस्ने घरमा जाँदा यहाँको कुन चाहिँ बहादुरी देखियो कमरेड? हेर्नुहोस् त, तपाईकै ओकालतहरू कार्यकर्ताले उल्टै देउवालाई भोट हालिदिए। देख्नु भएन, यो सत्ताको रापतापको कारण मात्रै स्वार्थी र लोभीहरूले तपाईको जय जयगान गरिरहेका रहेछन्। तपाईले राजनेता वा बाप भन्ने तपाईका छोराछोरी भनिएकाहरू फेरि स्वार्थको खोजीमा अन्त कतै लाग्नेछन्। तपाई फेरि घुमी फिरी तपाईले मान्छे नै नठानेको जमिनको मानिसका बारेमा सोच्न बाध्य हुनुपर्नेछ। फेरि पनि अन्तिम प्रश्न छ, समयको सामूहिक नेतृत्वमा चल्ने कम्युनिस्ट पार्टीमा म नै सत्ता हुँ, म नै राज्य हुँ भन्ने चरित्र बोक्ने वा प्रवृत्ति गद्दार कि यसो हुनु हुँदैन भनेर भन्ने गद्दार? विगतको बहस आफ्नो ठाउँमा होला, तर आफ्नो जीवनको यति लामो राजनीतिक यात्रालाई दाउमा राखेर माधव कुमार नेपालले संसदीय सर्वोच्चताको रक्षाको निम्ति चालेको कदमले यति भन्न सकिन्छ, माधव नेपाल लाल गद्दार होइनन्, उनी लोकतन्त्रलाई जोगाइराख्नु पर्छ भन्ने राजनीतिक चेत भएका अग्रगमनकारी नेता हुन्। आज गद्दार भनेर दुत्कार्ने ओलीहरूले भोलि माधव नेपाललाई अघि लगाएर पार्टी बचाउन गाउँ घर हिँड्ने दिन पक्कै आउनेछ। विचारविहीन ओली गुटले मदन भण्डारीलाई भजाएर भण्डारीकै हुर्मत लिने कुकर्म धेरै गरिरहन सक्दैनन्। जनताले बुझिसकेका छन्, जनताको बलिदानीबाट बनेको पार्टीलाई पार्टीमा परिणत गर्ने को हुन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्ने सर्वोच्च अदालतको 23 फागुनको फैसलापछि नेकपा एमालेतिर लाग्दा प्रतिनिधि सभा सदस्यबाट पद मुक्त भएका 4 पूर्व माओवादी नेता सर्वोच्च अदालत गएका छन्। टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शंकर चौधरीको माग रहेको छ, कारवाही बदर गरी प्रतिनिधि सभा सदस्य पदमा पुनर्बहाली गरियोस्। 26 चैतको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले उनीहरू पद मुक्त भएको घोषणा गरेका थिए। त्यसअघि माओवादी केन्द्रले दल त्याग गरेको भन्दै राजनीतिक दल सम्बन्धी ऐन अनुसार सांसद पदबाट हटाउन सूचना दिएको थियो। एमाले होइनौ, माओवादीमै छौं। प्रतिनिधि सभा सदस्य पदबाट हटेको झण्डै 4 महिनापछि पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत गएका छन् र रिटमा उनीहरूले 3 वटा तर्क अघि सारेका छन्। दल त्याग गरेका छैनौं, रिट निवेदनमा पूर्व माओवादी नेताहरूको आफूहरूले नेकपा एमालेमा आबद्ध नभएको बताएका छन्। त्यसको प्रमाणका रूपमा उनीहरूले निर्वाचन आयोगमा कायम रहेको नेकपा एमालेको र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यको सूची उल्लेख गरेका छन्।